प्रधानमंत्री भाई का पक्का तुलसीपुर एयरपोर्ट को विस्तार को योजना अगाड़ी आए पहले होता कि पहले पट के बोली प्रधानमंत्री भाई का पक्का पर नीति कार्यक्रम में आयो बजट में आयो प्रखेपी होली को सरकार हटी सके पछि काठमाडौँ बाट प्राविधिक एयरपोर्ट टोली आयो एयरपोर्ट को निरीक्षण करने का लागि नेपाली कांग्रेस का नेता लाम लागे एयरपोर्ट देखा जानु भयो और हामीले गर्दै छौ भन्ने कुरा देखाउनु भयो त्यो लाम लागेर देखाएको कामको परिणाम के भयो त भन्दाखेरि उनीहरूले दिएको रिपोर्टमा तुलसीपुरमा ठुलो एयरपोर्ट बनाउन सम्भव छैन भन्ने कुराको रिपोर्ट दियो त्यो रिपोर्ट तयार गर्ने काङ्ग्रेसको नेतृत्वमा तयार भएको आज उहाँ के भन्दै हुनुहुन्छ नेकपा एमालेले बनाएन नेकपा एमालेले बनाएन उनीहरूको सरकारका पालामा बनाएको एयरपोर्टले तुलसीपुरमा एयरपोर्ट बन्न सक्दैन भन्ने कुराको रिपोर्ट बुझायो आज उहाँ भन्दै हुनुहुन्छ एमालेले एयरपोर्ट कहाँ नारायणपुरमा बनाउन खोजेको भन्नुहुन्छ रिपोर्ट तयार गर्ने काङ्ग्रेस आज हामीलाई आरोप लगाउनुहुन्छ त्यति बेला उहाँले किन तुलसीपुरमा एयरपोर्ट विस्तार हुन सक्दैन भन्ने रिपोर्ट तयार गर्न लगाउनु भयो त्यो हामीले गरे हो काङ्ग्रेसको सरकार भएका बखत तुलसीपुरमा एयरपोर्ट बन्न सक्दैन भन्ने कुराको रिपोर्ट तयार गर्नुभयो तर हामीले त्यसका बावजुद पनि तुलसीपुरमा एयरपोर्ट सञ्चालन गर्ने कुरामा अग्रसरता दियौँ तपाईँहरूमा सबैलाई भन्न चाहन्छु र हामीले के गर्यौँ त घाँस उम्रेको एयरपोर्टलाई जहाज चल्ने एयरपोर्टमा रूपान्तरित गर्यौँ त्यसपछि हामीले के भनियो त भन्दाखेरि तुलसीपुरमा आउने जहाजको भाडा महँगो भयो भनेपछि के कारणले महँगो भयो भन्दाखेरि इन्धन डिपोको अभावमा महँगो भयो भनेपछि हामी सबैले पहल गरिकन इन्धन डिपो स्थापना गर्ने कामको नेतृत्व नेकपा एमाले गर्यो आज काङ्ग्रेसका मित्र राजनीति गर्नुहुन्छ एयरपोर्टमाथि उहाँले गरेका काम चाहिँ के हो देखाउनुहोस् त एयरपोर्टका सन्दर्भमा काङ्ग्रेसका मित्रले गरेका काम चाहिँ के काम केही गर्नु छैन एमाले गर्न खोजेन एमाले गर्न खोजेन भन्ने खालको त्यो चर्चा गर्दै हुन्छ म के भन्छु भन्दाखेरि तुलसीपुरको एयरपोर्ट विस्तार गर्न सकिन्छ भने गरौँ यसमा नेकपा एमालेको कुनै आपत्ति छैन तर भविष्यमा दाङ जिल्लाको समग्र विकासका सन्दर्भमा ठुला ठुला बैङ्कहरू अवतरण गर्ने एयरपोर्ट चाहिन्छ यो फेरि विकासका सन्दर्भका बारेमा एक ठाउँमा भएपछि त अर्को ठाउँ गर्नु हुँदैन भन्ने खालको कसैको मान्यता छ भने त्यो मान्यतामा नेकपा एमाले विश्वास राख्दैन नेकपा एमाले दीर्घकालीन विकासका पक्षमा छ यो मान्यताका आधारमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि अहिले उहाँहरू सरकारमा हुनुहुन्छ तुलसीपुर एयरपोर्ट विस्तार गर्नका लागि बजेट छुट्याउनुहोस् न नेकपा एमाले स्वागत गर्न तयार छ तर नाराको विषय नबनाउनुहोस् त्यो एयरपोर्ट विस्तार गर्नका लागि चाहिने पैसा कति हो त भन्दाखेरि एउटा सिलो पुर्नका लागि करिब 2 अरब जति पैसा चाहिन्छ उहाँहरू 20-25 लाख पैसा छुट्याएर एयरपोर्टको तमासा देखाउँदै हुनुहुन्छ सम्भव छ काम गर्ने हो भने त्यही प्रकारको सङ्कल्प र अठोट चाहिन्छ त्यो प्रकारको सङ्कल्प र अठोट नगरिकन सस्तो प्रचारवादी गर्ने नेकपा एमालेका विरुद्धमा प्रचारको विषय बनाउने जसले काम गरेको छ त्यसमाथि कटाक्ष गर्ने खालको कुरा किमार्थ स्वीकार्य हुन सक्दैन नेकपा एमाले सम्भाव प्राविधिक रूपमा सम्भव छ भन्ने कुरा छान्यो भने नेकपा एमालेका लागि पहिलो प्राथमिकता त्यो प्राविधिक रूपमा सम्भव भयो भने तुलसीपुर एयरपोर्टको विस्तारै हुनेछ यसमा कुनै प्रकारको सन्देह गर्नु पर्दैन तर के हुन्छ भन्दाखेरि भावनाका कुरा गर्नु हुँदैन प्राविधिक रिपोर्ट तयार गर्न सक्नु पर्यो म कङ्ग्रेसका मित्रलाई भन्न चाहन्छु तपाईँ सरकारमा हुनुहुन्छ प्राविधिक रिपोर्ट सच्याउनुहोस् तपाईँकै पालामा सच्याएर देखाउनुहोस् कार्यान्वयन गर्ने जिम्मा हामी दिन्छौँ राजनीति नगर्नुहोस् दाङको विकासका सन्दर्भका बारेमा अनावश्यक राजनीति गर्नु जरुरी छैन हामी वडा नम्बर 6मा हामी मानि छौँ हामीसँग धेरै कार्यालयहरू छन् सेवा गर्ने हामीसँग सबैभन्दा वडा नगर अन्य वडाहरूभन्दा 16,000 पपुलेसन भएर 4,000 घरधुरी भइसक्यो यत्रो जनसङ्ख्या रहेको हामीले उहाँले कुनै ठेक्का लिएको पनि होइन सहजीकरण गरेको सहजीकरण गर्ने क्रममा समस्या उत्पन्न भयो भनेपछि त्यो जिम्मेवारी छोड्नुपर्छ भनेर उहाँले जिम्मेवारी छोडिसक्नु भएको छ अब उहाँसँग कुनै सम्बन्धित छैन अब सम्बन्धित कोसँग छ भन्दाखेरि केन्द्र सरकार र जिम्मा लिएको ठेकदारसँग सम्बन्धित छ यो सडक बनाउने जिम्मा केन्द्र सरकारको जिम्माको कुरा हो हामी भन्छौँ छिटोभन्दा छिटो सडक बनाउने काम गर धुलो उडाउने कुराको नैतिक जिम्मा सरकारको रहनेहरूले बोक्नुपर्छ र यदि ठेक्काले बनाउँदैन भने ठेक्का टर्मिनेट गर हामीलाई कुनै आपत्ति छैन
काम नगर्ने त्यसको दोष चाहिँ नेकपा एमाले लगाउने केन्द्र सरकारमा हाजी महाली आफूले गर्ने जसले काम गर्ने हो त्यसले काम नगर्ने त्यसको आरोप सरकारलाई लगाउन मिल्छ मिल्दैन त्यस अर्थमा हामी के भन्छौँ भन्दाखेरि हामीलाई कुनै आपत्ति रहने छैन काम गराउने कामको नेतृत्व गर्नुहोस् जिम्मेवारी तपाईँहरूको ठेक्कारले गर्न सक्दैन टर्मिनेट गर्नुहोस् हामी साथमा छौँ तर राजनीति नगर